बुद्ध एयरको विमान एउटा पाङ्ग्रा बिनै काठमाडौँमा अवतरण गरेको खुलेको छ। जनकपुरबाट उडेको बुद्ध एयरको 9NANH जहाज बिहिबार नोज तर्फको एउटा पाङ्ग्रामा मात्रै अवतरण गरेको खुलेको हो। जनकपुर विमानस्थलबाट 4:39 बजे उडेको उक्त विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5:05 अवतरण गरेको थियो। अवतरणपछि पाइलटले सुरक्षा जाँच गर्ने क्रममा अगाडितर्फ नोज ल्यान्डिङ गियर एउटा मात्र पाङ्ग्रा देखिएको थियो। यस विषयमा सोधी खोजी गर्दा अर्को पाङ्ग्रा जनकपुर विमानस्थलमै खसेको खुलेको थियो। बुद्ध एयरले चरम लापरवाही गरेको नेपाल उड्डयन प्राधिकरण स्रोतले बताएको छ। जहाजमा चालक दल बाहेक 62 जना यात्रु रहेका थिए। उनीहरू सबैजना सुरक्षित रहेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताए। काठमाडौँमा अवतरण गरेपछि पोस्ट फ्लाइट चेक गर्ने बेलामा पाइलटले नोज ल्यान्डिङ गियरको एउटा टायर नभएको थाहा पाएका रहेछन्। यस विषयमा बुझ्दै जाँदा जनकपुर एयरपोर्टको रनवेको टर्निङ पोइन्टमा अर्को एउटा पाङ्ग्रा भेटियो। उनले भने प्राधिकरणले उक्त जहाजलाई ग्राउन्डेड गरेर छानबिन सुरु गरेको छ। उनका अनुसार ल्यान्डिङ गियरको इन्डिकेसन ककपिटमा नहुने भएकाले यस्तो समस्या आएको हुन सक्छ। जनकपुरबाट सुरक्षित उडेको र काठमाडौँमा पनि सुरक्षित अवतरण भएको पाइयो। तैपनि जहाजलाई ग्राउन्डेड गरेर यस विषयमा छानबिन सुरु गरेका छौं। यात्रुहरू सुरक्षित हुनुहुन्छ, भुलले अन्नपूर्णसँग भने।